लाग्छ 3 महिनामा त्यति ठुलो अमाउन्ट नजाला, तर अर्को वर्षसम्म यो फुल्ली युटिलाइज हुन्छ र हामीले क्राइटेरिया बनाएका छौँ। सडन एक्सेप्सन कार्यविधिले गभर्न गर्छ कि यो अर्थतन्त्रमा जुन सेक्टरमा चाहिँ नेगेटिभ ग्रोथ रहन्छ त्यो सेक्टरभित्रको चाहिँ ऋणले मात्रै यो सुविधाहरू ब्याङ्क मार्फत पाउनुहुनेछ। अर्को चाहिँ इन्डिकेटर सुधार भएर पनि सर्वसाधारणलाई अप्ठ्यारो छ भन्ने यो देखिएको छ अवस्थाहरू, होइन? यो एक खालको अर्थतन्त्रमा शिथिलता आउँदा यी स्थितिहरू हुन्छन्, तर ग्रेजुअली यो सुधार हुन्छ भन्ने एक्सपेक्टेसनमा हामी बस्नुपर्छ। अब सबै कुराको सोल्युसन त्यो कुनै साइन्स छैन कि यो मोनेटरी पोलिसीले नै उपचार दियोस्, होइन? त्यो त हुँदैन नि कहीँ कतै पनि। हामीले एटेम्प्ट गर्ने हो हाम्रो सीमाभित्र, हाम्रो पोलिसिसभित्र बसेर, त्यस कारण हाम्रा प्रयास छन्। यहाँहरूले देख्नु भएको छ अघिल्लो साल एक्सटर्नल सेक्टरमा कस्तो दबाब थियो, त्यसलाई यहाँहरू सबैको सहयोगबाट हामीले कुन ठाउँमा ल्यायौँ। अब त्यो एउटा सेक्टर पनि ठाउँमा नआएको भए यहाँ आज यो 1% ब्याङ्क दर हामी घटाउन सक्दैन थियौँ नि त। त्यस कारण हामीले यो पोलिसीहरू, यी एडजस्टमेन्टहरू अर्थात् यी सुविधाहरू गर्न खोजिराख्दाखेरि हामीले गरेका उपलब्धिहरूले नै हामीलाई सहयोग गरेका छ, इन्करेज गरेका छ, त्यसलाई हामीले पोजिटिभली लिनुपर्छ। यसरी मार्केटमा लिक्विडिटी आइ नै रहेछ, तर क्रेडिट डिमान्ड त्यो लेभलमा बढिरहेको छैन र ब्याङ्कहरूले त्यो खालको चाहिँ हामीसँग, राष्ट्र ब्याङ्कसँग एक खालको रिपो भनौँ अथवा चाहिँ एसएलएफ भनौँ, यी रकमहरू कर्जा दिनलाई त होइनन् नि, यी त अस्थायी हुन् आफ्नो लिक्विडिटी म्यानेज गर्ने प्रयोजनलाई हो। त्यसले त उहाँहरूले मागिराख्नु नभएको बेलामा हामीले जबरजस्ती अफर मात्रै गरेर पनि हुँदैन, त्यसले फेरि अनावश्यक रेटलाई फरक पार्छ, त्यो कारण हो। अर्को चाहिँ यो उहाँले यो पोलिसी रेट नघटाउनु र ब्याङ्क रेट मात्रै घटाउनु पछाडिको कारण सुन्नुभयो, उहाँले जस्टिफाई गरिसक्नुभयो। यहाँहरूले पनि रेस्पेक्ट गर्नुपर्छ, इन्करेज गर्नुपर्छ सेन्ट्रल ब्याङ्कलाई यो मामलामा, है? म एकदमै सबैजनालाई अनुरोध गर्छु, जुन नीति हामीले साउन 6 गते ल्याएको प्यारा 70 होइन प्रकाशजी, उदाहरण नम्बर 70 उल्लेख छ, यहाँहरूले हेर्नुभयो भने त्यसमा क्लियरली नेपाल राष्ट्र ब्याङ्कले यो पोलिसी दर रिभाइज गरिराख्दाखेरि चाहिँ आफूले लक्षित गरेको इन्फ्लेसनभन्दा कम नहुने गरी गर्नेछ, होइन? यहाँहरूले देख्नुहुन्छ नि बजारमा विभिन्न किसिमका आफ्नै किसिमका चाहिँ राय सुझावहरू आउने गर्छन्, होइन? ती राय सुझावले चाहिँ यो नेपाल राष्ट्र ब्याङ्कले अथवा राज्यले, राष्ट्र ब्याङ्क भनेको एउटा सेक्टरको लागि राज्यकै एउटा अभिन्न अङ्ग पनि, यसले गर्नुपर्ने काममा डेभिएट नहोस् भन्ने प्रयोजनको लागि कति राम्रो स्टेटमेन्ट छ त्यो, होइन? त्यो स्टेटमेन्टलाई हामी सबैले रेस्पेक्ट गर्नुपर्छ। त्यही अर्थमा हामी यो वर्षभरिको लागि हामीले पोलिसी रेट जबसम्म 7 तल चाहिँ इन्फ्लेसन झर्दैन त्यति बेलासम्म हामीले चलाउन सक्ने ठाउँ नभएर हामीले त्यसलाई नछोकाउँ।